रुखबाट स्याउला झार्दा स्याउला सँगै झर्दा आया मात्र आवाज आयो, तर आँसु आएन। साउको रिङले घाँटी निमोड्था सास फेर्न मात्रै गाह्रो भयो, तर आँसु आएन। फेरि याद गरेँ, म पनि ठ्याक्कै भाउ जस्तै छु। आज केही आँसुको बदलामा मैले फेरि मन्द मुस्कान साटेँ। एक दिन आँट गरेर सोधेँ आमालाई, आमा, मलाई ठेस लाग्दा तपाईँको आँखाबाट बर्र आँसु आउँछ, बुवा किन यति धेरै कठोर? मलाई हेरेर हिँड्न सक्दिनस् भन्नुहुन्छ? चट्टान छ त्यो मनमा नपग्लिने? आमा मुस्कुराउँदै भन्नुहुन्छ, हेर त, त्यो पारी पाखुबारीमा वर्षेनी पहिरो जान्छ, सम्हाल्न खोज्छ माटोले आफूले आफूलाई, तर हार्छ अनि आफै पहिरो जान्छ। अब त्यो भिरकुनाको डाँडा हेर त, चट्टानले थामिएको छ, अडिग छ, कठोर छ, बेला बेलामा रसाउँछ भिरबाट पनि, तर लड्दैन, हार्दैन, उत्तिकिरहन्छ। हो, त्यो भिरकुना तेरो बुवा हो अनि म पाखबारी। मेरो समस्याको समाधानकर्ता, मेरो सुस्ताउने चौतारी, मेरो भविष्यको मार्गदर्शक, मेरो बहुमूल्य सम्पत्ति, मेरो अस्तित्व र मेरो दुःखको मलम तपाईँ नै हो। मेरो प्रत्येक यात्रामा तपाईँका पसिना छन्। तपाईँको खुसीमा म जीवन जिउने प्रेरणा हेर्छु। तपाईँ हुनुहुन्थ्यो त म छु, मेरा जिन्दगी छन्, मेरा खुसीहरू छन्। तिम्रो छोरो ठुलो भयो आमा। अब कविता फेरि जोडिन्छ, आमा, तिम्रो छोरो ठुलो भयो अब। आजकल तिम्रो छोरालाई तिम्रो न्यानो काखको सम्झनाले भन्दा बढी अफिसका कागजातहरूले सुत्न दिँदैनन्। तिम्रो यादहरूको भेलभन्दा ठुलो गाडी किबोर्डहरूले लिइदिन्छ तिम्रो छोराको जिन्दगीमा। तिम्रो छोरो ठुलो भयो आमा अब, किनकि उसले हाँस्न बिर्सिसक्यो। अब त तिम्रो हात चाहिँदैनन् उसलाई खाना खान पनि। लखतरान भएर काम गरेर फर्किएपछि एक मुठी माड टिप्न पनि उसैको हात अघि सर्छन्। हो आमा, तिम्रो छोरा अब ठुलो भइसक्यो, किनकि तिमीले मेला गएर पटुकिरी भित्र बचाएर ल्याएको त्यो भुटेको मकै अब तिम्रो छोराले खाँदैन। तिम्रो छोराले आजकल पपकर्न खान्छ, जहाँ तिम्रो पटुकीको गन्ध गनाउँदैन, तिम्रो माया गनाउँदैन। तिमीले मेला गएर तिम्रा माटैसरी भएका हातहरूले मेरो टाउको सुमसुम्याउँदाको माटोको गन्ध गनाउँदैन। हो आमा, तिम्रो छोरा अब ठुलो भइसक्यो। तिम्रो छोराले अब ढिँडो र सिस्नो खान छोडिसक्यो आमा। उसको भोक आजकल मोमो र पिज्जाले मेट्छ, जुन जताततै किन्न पाइन्छ। तिम्रो माया जस्तो कहाँ हो र? अनमोल